नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला हैन। तर गर्मी एकदम बढेको छ साथीहरू, त्यही भएर यो गर्मी छल्नको लागि चाहिँ मैले बजारबाट आज चाहिँ चनाको सातु किनेर ल्याएर आएँ हैन। यसको शरबत बनाएर पिउँछु अनि यहाँहरूसँग भिडियो सेयर गर्छु भनेर। हजुरहरूले चाहिँ बजारमा जौको सातु पनि किन्न पाउनुहुन्छ सजिलैसँग। मलाई चाहिँ चनाकै सातु मनपर्ने भएर यही ल्याएँ हैन। यसको शरबतले हाम्रो शरीरलाई धेरै फाइदा गर्छ, प्लस हामीलाई शीतलता पनि प्रदान गर्छ साथीहरू। लौ त अब यो शरबत बनाउनतर्फ लागौँ। सबैभन्दा पहिला 1 चम्चा सातु लिने अनि त्यो ग्लासमा राखिदिने अनि चिसो पानी एड गरिदिने साथीहरू। मैले स्वादको लागि बिरे नुन लिएँ। यहाँहरूलाई मन पर्दैन भने अर्को सेतो नुन पनि लिन सक्नुहुन्छ अथवा गुलियो मनपर्छ भने चिनी पनि लिन सक्नुहुन्छ। अनि कागतीको रस राखिदिने साथीहरू अनि मजासँगले फिटिदिने। अब यो चाहिँ पिउनको लागि रेडी भयो। हजुरहरूलाई मनपर्छ भने पुदिनाको पत्ता पनि यसमा एड गर्न सक्नुहुन्छ। हजुरहरू पनि यसरी नै शरबत बनाएर घरमा पिउनु होला अनि कस्तो भयो मसँग सेयर गर्नु होला है त साथीहरू। बाई बाई।